नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरु हेर्दै हुनुहुन्छ साँझको प्रसारण। म मुकेशको साथमा प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पहाडमा प्रतिवादी चेतना हराउँदै गएको छ, विक्रम आदि राईको भनाई। नयाँ राजनीतिक संगठन आरम्भ हुन सक्ने दिए संकेत। मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले नयाँ पुनर्निर्माण गरिएको बीएल भवनको गरे उद्घाटन। एनजेपी दार्जिलिङ टोय ट्रेन सेवा पुनः सञ्चालनमा, पर्यटन क्षेत्रमा छायो खुशी। This program is brought to you by डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो। अब समाचार पूर्ण विस्तारमा। आज मिरिक झिल परिसर एक होटलमा भएको सभामा विक्रम आदि राई, विशाल छेत्री, सञ्जय थुलुङ, अर्पण राई, पूर्णसिंह राई लगायत अन्य नेतृत्व वर्गहरू उपस्थित रहेका थिए। प्रवक्ता विक्रम आदि राई अनुसार अहिले पहाडमा प्रतिवादी चेतना हराउँदै गएको, गलत भएकोमा बोल्नु नसक्ने स्वभाव विकसित हुँदै गएको छ। यसर्थ पहाडमा एउटा दरिलो प्रतिवादी संगठनको खाँचो भएर गएको छ। आज भएको बैठक अनुसार अब चाँडै एउटा नयाँ राजनीतिक संगठनको स्थापना हुने संकेत राईले दिएका छन्। उनको भनाइअनुसार हाम्रो गोर्खा जाति संगठन अनि जात जातमा नटुटेर समग्र भएर काम गर्नुपर्ने अनि शहीदको सपना एउटा छुट्टै राज्यको सपना साकार गराउनुपर्ने समय आएको छ। आजको सभाले यस कार्यको विस्तारको निम्ति संयोजक सञ्जय थुलुङलाई चयन गरेको छ भने आगामी दिनहरूमा अझ संगठन सक्रिय बनाएर लाने घोषणा विक्रम आदि राईले गरेका छन्। पक्षमा बोल्न सक्ने हामीले चेतना बोकेको संगठनको खाँचो त छ राजनीतिक संगठनको भन्ने विषयमा समर्थन दिनुभएको छ। अनि यो जुन चाहिँ समर्थन छ यो सभामा हामीले सर्वसम्मतिले पारित गरेका छौँ। हो, एउटा राजनीतिक संगठनको खाँचो छ जुन राजनीतिक संगठनले समाजमा हराइसकेको प्रतिवादी चेतनालाई फेरि विकसित गर्न सक्छ, पुनर्जागृत गर्न सक्छ भन्ने विषयमा समर्थन भएको छ। अब यो सभा हाम्रो लगातार रहनेछ। यो चर्चाको जुन चाहिँ विषय छ यो लगातार रहनेछ। भनेपछि राजनीतिक संगठनको उदय तपाईहरुबाट हुने पक्कापक्की भयो। आज सम्भावनाहरू खोलिएको छ। सम्भावना मात्र खोलिएको। आज सम्भावनाहरू खोलिएको छ किनभने समाजलाई अहिले प्रतिवादी चेतनाको खाँचो छ। गलत कुराको विषय लिएर प्रतिवाद गर्न सक्ने चेतना नै छैन, यसले समाजमा हिम्मतै छैन। अनि त्यो संगठन जसले, त्यो राजनीतिक संगठन जसले त्यो चेतना अनि त्यो हिम्मत दिनु सक्छ समाजलाई, त्यो संगठनको त खाँचो छ। त्यो त तपाईहरुलाई पनि थाहा छ। धेरै अघिदेखि नै मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज नयाँ पुनर्निर्माण गरिएको बीएल भवनको उद्घाटन गरे। यो भवन भुटिया लेप्चा समुदायको कल्याण, संस्कृतिको जगेर्ना र विकासको लागि निर्माण गरिएको हो। पहिले अस्तित्वमा रहेको भवनलाई विभिन्न कमीहरूका कारण पुनर्निर्माण र सुन्दरीकरण गरिएको हो। तिब्बत मार्गमा स्थित यो भवनले क्षेत्रको पूर्वाधार विकासमा ठूलो योगदान पुर्याउने अपेक्षा गरिएको छ। पुनर्निर्माण गरिएको बीएल भवनले भुटिया लेप्चा समुदायका मानिसहरूलाई अत्याधुनिक सुविधाहरू उपलब्ध गराउने भएको छ, जहाँ नागरिकहरूले उच्च स्तरीय सेवाहरूको उपभोग गर्न पाउने भएका छन्। उद्घाटन कार्यक्रममा मुख्यमन्त्री, मन्त्रीगण, विधायक र भुटिया लेप्चा समुदायका सदस्यहरूको उपस्थिति रहेको थियो। अन्ततः लामो 4 महिनापछि एनजेपी दार्जिलिङ टोय ट्रेन सेवा पुनः सुरु भएको छ। आजदेखि एनजेपीबाट दार्जिलिङतर्फ हेरिटेज टोय ट्रेन पुनः सञ्चालनमा आएको छ। पहाडमा हालको जोय राइड सेवा सामान्य अवस्थामा भए तापनि पर्यटकहरूको बीचमा एनजेपीदेखि दार्जिलिङसम्मको टोय ट्रेन सेवा एकदमै लोकप्रिय छ र यसको विशेष माग रहेको छ। टोय ट्रेन सेवा पुनः सञ्चालनमा आउँदा पर्यटन क्षेत्रलाई ठूलो राहत मिलेको छ। कटिहार डिभिजनका डिआरएम एके मिश्र अनुसार गत 5 जुलाईदेखि यो रुटमा टोय ट्रेन सेवा बन्द भएको थियो। पहाडमा पहिरोका कारण टोय ट्रेनको लिकको केही स्थानमा क्षति पुगेको थियो, जसका कारण सेवा रोकिएको थियो। शुक्रबार र शनिबार ट्रायल रन गरिएको थियो। आजदेखि सेवा पुनः सामान्य भएको छ। टॉय ट्रेन का सर्विस जो है पिछले मानसून में बहुत सारे लैंडस्लाइड वगैरह हुआ था, जिसके कारण एनएचएआई का रास्ता भी ख़राब हो गया था और अपने जो ट्रैक पे थे बहुत जगह डिब्रीस आके जमा हो गए थे और जो ट्रैक में था डिफेक्ट हो गया था। और ये करीब 5 जुलाई से ये सर्विसेज बंद है। तो जो जिसने ट्रैक में डिफेक्ट थे या जहाँ भी लैंडस्लाइड का जो एरिया था उन सबों को ठीक कर दिया गया है। साथ में कुछ ग्रेडियंट वगैरह भी ठीक करने का काम था, वो भी इसी समय पे कर लिया गया है। और उनके बाद ट्रैक को रेडी किया गया और सारे ट्रायल वगैरह कर लिए गए हैं। उसके बाद आज से ट्रेन सर्विस रिज्यूम की जा रही है।
सिलगढी मेडिका उत्तरबङ्गा क्लिनिक र केन्द्रीय रेफरल अस्पताल CRH तादोङ सिक्किमले आज एक पत्रकार सम्मेलन मार्फत मासिक मेडिकल एक्सचेन्ज कार्यक्रम सुरु गर्ने घोषणा गरेको छ। यस कार्यक्रम अन्तर्गत मेडिका उत्तरबङ्गा क्लिनिकका डाक्टरहरूले CRH भ्रमण गर्दै विभिन्न चिकित्सा क्षेत्रहरूमा परामर्श र उपचार प्रदान गर्नेछन्। ग्यास्ट्रोएन्ट्रोलोजी, हेड एन्ड नेक अन्कोलोजी, कार्डियोलोजी, युरोलोजी, न्युरोलोजी लगायतका विशेषज्ञ डाक्टरहरूले एक दिने भ्रमणमा बिरामीहरूलाई सेवाहरू उपलब्ध गराउनेछन्। यस पहलले सिक्किमका बिरामीहरूलाई विशेष हेरचाह र समयमै उपचारको पहुँच प्रदान गर्ने अपेक्षा गरिएको छ। Goswami. I am very pleased to announce today the Bridging Borders for Better Health. It's an initiative between Medica North Bengal Clinic, now taken over by Manipal Hospitals, which is the largest chain of hospitals currently in India, and Central Referral Hospital, Tadung, of the launch of monthly medical exchange program, bringing specialized care closer to Sikkim patients. 16 November 24, that is yesterday, Siliguri Medica North Bengal Clinic, a leading hospital in Siliguri, showcased its commitment to enhancing patient access to specialized healthcare in a collaborative effort to expand healthcare access and foster knowledge sharing among medical professionals. Medica North Bengal Clinic and Central Referral Hospital, Tadong, Sikkim, proudly announced the launch of the monthly medical exchange program. Through this program, esteemed doctors from Medica North Bengal Clinic will visit CRH for a full day of consultations, sharing their expertise and providing specialized care to patients of Sikkim, helping to close the care gap. The one-day clinic will feature doctors from various medical disciplines including gastroenterology, head and neck oncology, radiation oncology, cardiology, urology, neurology, and we are going to add many more super specialties in coming days. The doctors will be available for consultation, evaluation, and treatment recommendations. This initiative ensures that patients from Sikkim receive care that is timely, true, and tailored to their unique needs. The program will bring specialists across the two neighboring states from Medica North Bengal Clinic and Siliguri directly to Central Referral Hospital, aiming to bridge healthcare accessibility gaps by offering patients convenient, high-quality medical services. This collaboration is designed to enhance outcomes for individuals with complex or urgent healthcare needs, ensuring they receive the necessary expertise without the burden of long-distance travel or prolonged waiting lines. Additionally, it focuses on delivering high-quality care to patients of Sikkim who require specialized needs while nurturing a culture of learning and professional development. दार्जिलिङको GDNS भवनमा खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिले खस लोक सांस्कृतिक एवं अभिनन्दन समारोहको आयोजना गर्यो। विशिष्ट अतिथि GTA प्रमुख अनित थापाको उपस्थिति रहेको कार्यक्रममा संस्थापक अध्यक्ष मोहन छेत्री, पूर्व IFS गंगा प्रसाद छेत्री, पद्मश्री विजेता डाक्टर एकलव्य शर्मा, साहित्यकार डाक्टर गोकुल सिन्हा, संघ लोकसेवा आयोगको उत्तीर्ण निरुपम शर्मा र अधिवक्ता तुलसी छेत्रीलाई सम्मान जनाइएको छ। कार्यक्रममा 9वटा आञ्चलिक समितिहरूले खस नृत्य प्रस्तुत गरेका थिए। खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको आयोजनामा खस लोक सांस्कृतिक एवं अभिनन्दन समारोह यहाँ दार्जिलिङको दुःख निवारक सम्मेलनको हलमा आयोजना भयो। यस कार्यक्रमका मुख्य अतिथि प्रमुख अतिथि हामीले माननीय सांसद राजु विष्टलाई निमन्त्रणा गरेका थियौँ, तर उहाँ आवश्यक काम परेकोले दिल्ली जानु परेकोले कार्यक्रम उपस्थित हुन सक्नु भएन। विशिष्ट अतिथि दार्जिलिङ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्री अनित थापालाई निम्ति आएका थियौँ। उहाँ आउनुभयो कार्यक्रममा र विशिष्ट अतिथि भाषण गराउनुभयो। पानीघट्टा चियाबारी बन्द भएको लगभग 10 वर्ष भयो। कमानको अवस्थालाई मध्यनजर राख्दै बीचमा एउटा कमिटी गठन गरेर पाइपाई छुट्याएर कमान सञ्चालन गरिँदै थियो, तर आज अचानक श्रमिकहरूले आफै कमान खोलाउने भन्दै कमान सफा गर्न थाले। यस विषयमा स्थानीय किशोर प्रधान र श्रमिकहरूले थप बताएका छन्। रेगुलर काम दिन्छ भने हामी फेरि बसौँला,
तपाईहरु चाहिँ अब कमिटी भएको भन्नु नेगोसिएसनमा आउँछ हामी बसौँला तर कमिटीको त्यो फेरबदल चाहिँ हुनुपर्छ किनभने अलरेडी समितिको मेम्बर भएपछि बगानको प्रेसिडेन्ट कसरी भयो माटीगढा थाना पुलिसले 30 दिनपछि लुटिएको 10 ग्राम सुन बरामद गर्दै 2 अभियुक्तलाई पक्राउ गरेको छ। गत 23 अक्टोबर बिहान बेलडाँगी क्षेत्रकी एक महिलाको मर्निङ वकका क्रममा तुम्बाजुतको जोडा ब्रिज नजिक मोटरसाइकलमा आएका 2 युवकद्वारा सुनको चेन लुटिएको थियो। पुलिसले सीसीटीभी फुटेज र गोप्य सूचनाको आधारमा गत 27 अक्टोबरमा गणेश घोष 21 वर्षीयलाई पक्राउ गरी सोधपुछ गर्दा सदेव राई उर्फ लटका घटनामा संलग्न रहेको खुलेको थियो। गुप्त जानकारीका आधारमा सदेवलाई पत्ती कलोनी क्षेत्रबाट पक्राउ गरी पगालिएको सुन बरामद गरिएको छ। अभियुक्तहरूलाई आज सिलगढी अदालतमा पेश गरिएको छ। पुलिसले लुटमा प्रयोग भएको मोटरसाइकलको खोजी गरिरहेको छ। हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको। क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में पेमेंट, बाय नाउ पे लेटर, वो भी नो कॉस्ट EMI पर, साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। ऑर्किड बिल्डिंग ऑपोजिट वेगा मॉल, 3rd माइल नेक्स्ट टू जूडियो, बिलो टाटा मोटर्स, सिलीगुड़ी। कॉल 9735611336। सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ। इट्स ओके बेटा, चलो दोबारा मेहनत करते हैं। सूर्या है, सुकून है। यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसके। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो सिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट हेयर गमी प्याक्ड विथ जिंक एन्ड बायोटिन फ्रम माई हेयर। अब मेरो बाथरूम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, 1st फ्लोर सोमानी बिल्डिङ, न्यू मार्केट, गान्तोक। शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नया ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सीड वेब्स पर करो यकीन, हर पल को बनाए ये हसीन। सोमानी टीजीविजन एंड प्रोडक्शंस, हर पल हर फ्रेम बस आपके नाम। Damro Furniture's big festival sale is here. Celebrate this festive season with Damro Furnitures with mega savings on every piece of furniture. So what are you waiting for? Visit your nearest Damro store today or go to www.damroindia.com. समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआईपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठूलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोश मिलाई एसआईपीमा लगानी गरी भविष्य बनाउनुहोस्। म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। नागालैंड सरकार डियर 500 सुपर मंथली लॉटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड र धेरै धेरै पुरस्कारहरू। टिकट 500 रुपैयाँ। ड्र 14 डिसेम्बर। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। डियर 500 सुपर मंथली लॉटरीमा 2.5 करोड विजेता अनवर। के तपाई हुनुहुन्छ यसपालिको करोडपति? Why do 90% of Darjeeling visitors rave about Glenaries? Let's find out. Welcome to Glenaries in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenaries is a must visit. Glenaries, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners. Glenaries, taste the legacy. विश्रामपछि समाचार पूर्ण विस्तारमा।
दिनहुँ समर्थनको क्रम जारी राख्दै आज नागरी धजिया क्षेत्रका 20 घर परिवारले बीजेपीएम र गोरामुमो छोडेर हाम्रो पार्टीमा सामेल भएका छन्। नव समर्थकहरूले पार्टी अध्यक्ष अजय एडवर्डको पहाड र गोर्खा जातिप्रतिको सकारात्मक सोच र सेवा भावलाई कदर गर्दै समर्थन जनाएको बताएका छन्। समर्थन समारोहमा पार्टी अध्यक्ष अजय एडवर्डले झण्डा प्रदान गर्दै उनीहरूलाई पार्टीमा न्यानो स्वागत गरेका छन्। भारत सरकारका कृषि र किसान कल्याण राज्य मन्त्री रामनाथ ठाकुर आज गान्तोक आइपुगेका छन्। उनको सिक्किमको 3 दिने भ्रमणको क्रममा राज्य मन्त्रीलाई वरिष्ठ गृह लेखा अधिकृत दिव्या रानी राई, गभर्नरका एडिसी सन्तोष वनिया र राजभवनका अधिकारीले स्वागत गरेका छन्। आजदेखि तीनधारेको चिल्ड्रेन पार्कमा गोर्खेहाट सुरु भएको छ। गोर्खाल्यान्ड क्षेत्र प्रशासनको सूचना र सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापा र क्षेत्रीय सभासद नवराज छेत्रीले हाटको उद्घाटन गरेका थिए। हाटमा 15 देखि 20 वटा दोकानहरू राखिएका थिए, जहाँ स्थानीय जैविक उत्पादन र गोर्खा जातीय सांस्कृतिक वस्तुहरू बिक्रीमा राखिएका थिए। तीनधारेमा सुरु भएको गोर्खे हाटको पहिलो दिन स्थानीयहरूले खुसीसाथ खानेकुराहरू खानुका साथै किनबेच पनि गरेका छन्। पहिलो दिन राखिएको दोकानहरूमा जातीय खानेकुराहरू, सेलरोटी, ढेँडो आलुदम, लोकल कुखुराको सुप लगायत अन्य धेरै खानेकुराहरू र 2 नम्बर बस्तीबाट जैविक सागसब्जीहरू पनि बिक्रीमा राखिएको थियो। यस अवसरमा साङ्गीतिक र सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको थियो। तीनधारेमा सुरु भएको यस हाटमा स्थानीयहरूले खुसीसाथ किनबेच गरेर सांस्कृतिक कार्यक्रमको आनन्द लिए। सूचना अनि सांस्कृतिक विभाग जिटिएका सभासद श्रीमान अंश थापाज्यू आज उपस्थित हुनुहुन्थ्यो। साथसाथै हाम्रो अति प्रिय दाजु साथसाथै स्थानीय हाम्रो सभासद नवराज छेत्रीज्यू, यसरी नै पञ्चायत प्रधान भगवती प्रधान राईज्यू पनि हुनुहुन्थ्यो र उहाँहरूको उपस्थितिमा आजको यो कार्यक्रम सम्पन्न भयो। अनि त्यसमा हामीले गाउँघरको जति पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो, जति पनि संस्थाहरू सबै हामीले निम्तो गरेको थियौँ र प्रायः उहाँहरूको उपस्थिति सबैको थियो। हामीले आजको प्रमुख अतिथिको रूपमा हामीले अनुज थापाज्यूलाई निम्ताएको थियौँ र उहाँको बाहुलीबाटै रिबन काटियो। साथसाथै त्यसमा हाम्रा स्थानीय सभासद दार्जिलिङको माल रोड स्थित पी कोठीमा हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा सभा सम्पन्न भएको छ। सभामा संस्थापक अध्यक्ष अजय एडवर्ड, महकुमा समिति अध्यक्ष पुरन तामाङ र केन्द्रीय नेतृत्वहरूको उपस्थिति रहेको थियो। सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा र गोरामुमुका 20 परिवारले हाम्रो पार्टीको झण्डा थाप्दै पार्टीप्रति समर्थन जनाए। महकुमा समिति अध्यक्ष पुरन तामाङले पहाडको वर्तमान नेतृत्वलाई भ्रष्टाचारमा फँसेको भन्दै 2026 को बङ्गाल विधानसभा चुनावमा तिनै क्षेत्रबाट उम्मेदवार खडा गर्ने घोषणा गरे। तामाङले गोर्खा जातिको स्वाभिमान र एकताको लागि अजय एडवर्डको नेतृत्वलाई सशक्त बनाउन आह्वान गरे। सिक्किमका राज्यपाल ओम प्रकाश माथुरले राष्ट्रिय प्रौद्योगिकी संस्थान सिक्किमको 7औं दीक्षान्त समारोहमा मुख्य अतिथिको रूपमा भाग लिए। यो समारोह तथागत साल बुद्ध पार्क राबङ्ला परिसरमा आयोजित गरिएको थियो। समारोहमा असम विश्वविद्यालयका कुलाधिपति एयर चिफ मार्शल अरूप राहा, एनआईटी सिक्किमका निर्देशक महेश चन्द्र गोविल लगायत अन्य प्रमुख व्यक्तिहरूको उपस्थिति रहेको थियो। राज्यपालले पीएचडी शोधकर्ताहरूसँगै स्नातक विद्यार्थीसँग उपाधि र स्वर्ण पदक वितरण गरेका थिए। उनले युवालाई आगामी दिनमा देश र समाजको सेवा गर्न आग्रह गर्दै विशेष गरी नवाचार र आत्मनिर्भरतातर्फ उन्मुख हुन सन्देश दिएका थिए। उनले सिक्किमको सांस्कृतिक र प्राकृतिक विविधताको महत्त्व र एनआईटी सिक्किमको भूमिका बारे पनि कुरा गरेका थिए। यस अवसरमा विभिन्न श्रेणीहरूमा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीलाई सम्मानित गरिएको थियो। आज घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको समीक्षा सभा सभापति साङ्गे डुक्पाको अध्यक्षतामा सम्पन्न भयो। महासचिव ढेन्डुप वाङदीले अर्गनाइजेसनद्वारा अहिलेसम्म भएका कामहरूको चर्चा गरे। सभामा दार्जिलिङ नगरपालिकाको प्रयासको प्रशंसा गर्दै केही सुझाव प्रस्तुत गरियो। बजारका अवैध रूपमा खुल्ला नालामा फलामको जाली लगाउन र चोक बजारमा निर्माणाधीन सपिङ मलको फुटपाथ फराकिलो बनाउन आग्रह गरियो। साथै सपिङ मलको भुइँतलामा गुणस्तरीय कार पार्किङ निर्माण गर्न उपसभापति जयकुमार थामीले सुझाव दिए। सभामा संगठनका सभापति, महासचिव, सल्लाहकार र अन्य पदाधिकारीहरूको उपस्थिति रहेको थियो। वरिष्ठ साहित्यकार पूर्णसुब्बा साम्बाङकृत पुस्तक दार्जिलिङ भेगका भारतीय नेपाली हिमसिमको आज विधिवत रूपमा लोकार्पण गरिएको छ। कार्यक्रम बिजनबारी कला सङ्गमका सभापति एम बहादुर सुब्बाको अध्यक्षतामा भएको थियो, जसमा प्रमुख अतिथिका रूपमा साहित्यकार नगेन्द्र गोर्खा र अन्य विशिष्ट अतिथिहरूको रूपमा उपस्थित रहेका थिए।
कार्यक्रमलाई जेके राईले सञ्चालन गरेका थिए। आजको कार्यक्रमका अतिथिहरूको बाहुलीबाट वरिष्ठ साहित्यकार तथा लेखक पूर्ण सुब्बा साम्बाङकृत पुस्तक दार्जिलिङ भेगका भारतीय नेपाली हिमसिमको विधिवत रूपमा विमोचन गरिएको छ। स्थानीय बिजनबारी सार्वजनिक भवनमा भएको कार्यक्रमलाई जेके राईले सञ्चालन गरेका हुन्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा, केवल 6 रुपैयाँमा 1 करोड, 6 रुपैयाँमा 1 करोड। के 1 करोड केवल 6 रुपैयाँमा? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। 6 रुपैयाँमा 1 करोड, 1 करोड 6 रुपैयाँमा 6 रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।